नमस्कार, एमटीएस समाचारमा स्वागत छ। म दीपा कटवाल। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। ललिता निवास प्रकरण, थप 2 जना पक्राउ। मनङ एयरको हेलिकप्टर दुर्घटना, सबै शव काठमाडौँ ल्याइयो पोस्टमार्टम गरिँदै। भारतमा भारी वर्षा, दिल्ली उत्तर प्रदेश लगायतका राज्यको जनजीवन प्रभावित। र मैत्रीपूर्ण फुटबलका लागि नेपाल महिला टिम ढाकामा, बङ्गलादेश विरुद्ध नेपाललाई बदला लिने मौका। अब समाचार विस्तारमा। ललिता निवासको जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले थप 2 जनालाई पक्राउ गरेको छ। पूर्व नयाँ सुब्बा योगराज पौडेल र खरिदार नारायण दास श्रेष्ठलाई पक्राउ गरिएको सिआइबीका प्रमुख एसआइजी किरण बज्राचार्यले जानकारी दिए। उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। पक्राउ परेका पौडेल दिल्ली बजार स्थित मालपोत कार्यालयमा कार्यरत तत्कालीन नास हुन् भने मिश्र खरिदार हुन्। मनङ एयरको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका सबैजनाको शव काठमाडौँ ल्याइएको छ। त्रिभुवन विमानस्थल कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार शव काठमाडौँ शिक्षण अस्पताल लगिएको छ। सुरुमा 4 जनाको शव ल्याइएको थियो। दोस्रो हेलिकप्टरको 2 शव स्थित 6 जनाको शव काठमाडौँ ल्याइएको छ। मङ्गलबार बिहान भएको हेलिकप्टर दुर्घटनामा 1 चालक र 5 जना यात्रुको मृत्यु भएको छ। यात्रु सबै मेक्सिकन नागरिक हुन्। उनीहरू माउन्टेन फ्लाइटका लागि खुम्बु क्षेत्र पुगेका थिए। एमटीएस समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमटीएस समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भारी वर्षाका कारण जनजीवन अस्तव्यस्त भएको छ। 2 दिनदेखिको वर्षाले दिल्ली उत्तर प्रदेश लगायतका राज्यको जनजीवन प्रभावित भएको छ। गाजियाबाद, बागवात, बेरठ, सामली, मुजफ्फरनगर लगायतका जिल्लामा 10 जुलाईदेखि 15 जुलाईसम्म सबै विद्यालय बन्द गरिएको छ। नोएडामा भने आज सबै स्कुल बन्द छन्। बन्द अवधिभार अनलाइन मार्फत पढाइ हुने सूचना स्कुलले जारी गरेका छन्। पहाडदेखि मैदानी इलाकासम्म वर्षाले जनजीवन कष्टप्रद भएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। कतिपय स्थानमा सडक र पुल बर्गका छन्। खेतीयोग्य जमिन र घरहरू जलमग्न भएका छन्। कार र 2 पाङ्ग्रे सवारी साधनहरू पानीमा डुबेको देखिन्छ। मानिसहरू घरबाट बाहिर निस्किन सकेका छैनन्। राजधानी नयाँ दिल्लीमा पछिल्लो 12 घन्टामा 126 मिलिमिटरसम्म वर्षा भएको रेकर्ड रहेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यद्यपि मौसम विभागले भने दिल्लीमा 24 घन्टामा 150 मिलिमिटर वर्षा भएको जनाएको छ। उत्तर प्रदेशका अधिकांश जिल्लामा भारी वर्षाले चेतावनीको तह पार गरेको छ। आज सोमबार पनि भारी वर्षाको पूर्वानुमान यमुना नदीको बाढी खतराको तहसम्म पुगेपछि नदी आसपासका बासिन्दालाई सतर्क रहन सूचना जारी गरिएको छ। अत्याधिक बाढीका कारण हरिनानाका हथिनी कुण्डा ब्यारेजका ढोका खोलेर प्रति सेकेन्ड 1 लाख क्युसेक पानी छाडिएको छ। त्यसैसँग तटीय क्षेत्रका बासिन्दालाई बाढीको चेतावनी जारी गरिएको छ। अब खेल समाचार। गत वर्ष दशरात रङ्गशालामा घरेलु समर्थक अघि पहिलो पटक सब उपाधि जित्ने नेपाली महिला टोलीको लक्ष्यमा बङ्गलादेश बाधक बनेको थियो। त्यही हारको बदला लिने लक्ष्यसहित 2 मैत्रीपूर्ण खेल खेल्न नेपाल राष्ट्रिय महिला टिम बङ्गलादेश पुगेको छ। फिफा इन्टरनेसनल ह्युमन्स फुटबल सिरिज 2023 नाम दिएको नेपाल र बङ्गलादेश बिचको खेल असार 28 र 31 गते ढाकामा हुनेछ। यो खेललाई नेपालको आगामी सेप्टेम्बर र अक्टोबरमा चिनमा हुने 19औँ एसियन गेम्सको तयारीको रूपमा समेत लिएको छ। बङ्गलादेश विरुद्धको खेलमा नेपाल महिला टोलीको प्रशिक्षकमा अनन्त राज थापा छन्। उनले गोलकिपर एन्जिला तोम्बापे सुब्बाको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। सोमबार इन्फा कम्प्लेक्समा भएको विदाई कार्यक्रममा प्रशिक्षक अनन्ताले बङ्गलादेश राम्रो टिम भएको र नेपालले पनि यस खेलका लागि राम्रो तयारी गरेको बताए। चोटका कारण यसअघि ओलम्पिक छनौटमा भियतनामसँग खेल गुमाएका डिफेन्डर गीता राणा र मिडफिल्डर प्रीति राईले टिममा पुनरागमन गरेका छन्। यी 2 खेलाडीको पुनरागमनले भने टिमलाई सहयोग पुग्ने परीक्षक अनन्त थापाको विश्वास छ। नेपाल टिमको स्टार तथा सर्वाधिक गोलकर्ता सावित्री भण्डारी सम्भागको फर्मा नेपालका लागि बलियो पक्षको रूपमा रहेको छ। गोकुलाम केरलाबाट इन्डियन ह्युमन्स लिग जित्दै सर्वाधिक गोलकर्ता समेत बनेकी सावित्री केही समय अघि मात्र इजरायली क्लब
होपायल राणामा अनुवाद भएकी छन् र उनी युरोपियन लिग खेल्न जाने तयारीमा छिन्। प्रशिक्षक अनन्ताले बङ्गलादेशसँगको दुई मैत्रीपूर्ण खेलले एसियन गेम्सको तयारीका लागि धेरै सहयोग पुग्ने बताए। यद्यपि एसियन गेम्सका लागि बाल गोपाल महर्जनले महिला टिमलाई प्रशिक्षण दिँदै आएका छन्। एमटिए समाचारमा अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। ललिता निवास प्रकरण, थप दुईजना पक्राउ, मनाङ एयरको हेलिकप्टर दुर्घटना, सबै सब काठमाडौँ ल्याइयो पोस्टमार्टम गरिँदै। भारतमा भारी वर्षा, दिल्ली उत्तर प्रदेश लगायतका राज्यको जनजीवन प्रभावित र मैत्रीपूर्ण फुटबलका लागि नेपाल महिला टिम ढाकामा, बङ्गलादेश विरुद्ध नेपाललाई बदला लिने मौका। हस्त, अहिलेका लागि एमटिए समाचार यति नै। राति 8 बजे एमटिए समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिए च्यानल। नमस्कार।